श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यै स्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्री मच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कीर्तकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयेते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादाध्यामि नारायण कथामि माम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा सुरु। प्रथमोध्याय। स्कन्द उवाच। परापूर्व कालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नु भयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन पाद्य अर्घ्य आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्तितीत पद छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्तितीत पद छ। उसभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेछ यसै उसले अव्यक्त कारण छ। सो आत्मादेखि अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कातृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हेमुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनै जगतको महेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। जो त्यो ब्रह्माका आयुको आधा भाग छ त्यसैलाई परार्ध भनी भन्दछन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई संहत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन्। तब मम औ सत्तो यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिन झैँ गरी व्याप्त भई फैलिन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठिको आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्वपति भनी भन्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धिसहित भई उत्पन्न पालन र नाश यी तीन कर्ण ती तीनवटाको भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थित भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ।
यसै उसले उनको सामर्थ्य धेरै हुँदैन किन्तु बराबर रहन्छ। यो पर यो बढ्ता यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिचास हुन्छन्। तिनै ब्रह्मकाल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि, ख्याता, महतत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस र अहङ्कारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजस अहङ्कारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौँ मन र इन्द्रियका 32 सत्वगुणबाट भए। तामस अहङ्कारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भो, उसलाई पुरुष भनी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान, वैराग्य, लक्षणयुक्त धर्म र ऐश्वर्यकन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्ना आत्मालाई 3 प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टिकर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष सहस्रशिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मत्वमा सत्वगुण, रजगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण वृद्धि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको 3 कर्म छ। यस्ता 3 प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छन्। 4 प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा हुनाले अज भनी भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ उही यस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र औँ पर्वत जरायु हो। यसै अण्डमा यी सबलोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु र नक्षत्रसहित स्थिर छन्। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, आकाश पञ्चभूतले वेदिष्ट छ। भूतादि महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिको 7 आवरण पर्दाले व्याप्त छ। यसै उसले प्रकृति समेत 8 साक्षेप छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कोटियौँ अण्डले सर्वगत हुनाले प्रधान तल, बिचमा र माथि स्थित छ। उन स्थानमा ब्रह्मा, विष्णु र रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सान्निध्यमा प्राप्त भई जगत रचना गर्दछ। उसै अव्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो। सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्य कालमा अत्यान्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि, मध्य र अन्त्य वीर्य, बलवान, शुल्क, रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदिकालमा 8 विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले स्थापित कारणहरूको जहाँ तक स्थिति छ फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु, जो महेश्वरको केवल सङ्कल्प मात्रैले उत्पन्न हुन्छ। हे मुनिवर, गयाका आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ। उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन्।
अनादि अनन्त जानी नसक्ने हुनाले सम्पूर्ण कल्पकल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनैमध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक कोटियौँ कल्प छन्, उसमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। ओम उपनयतु मङ्गल ओ सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु सर्वदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री प्रथमोध्याय सम्पूर्णम्। श्री स्वस्थानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।